के हो यिनीहरूको ग्याङै रहेछ त कतिजना छ के छ यहीँ छ त ए हो हरि भाइले माथि त नि हो ए यता त दामी रहेछ त दुइटा रुम रहेछ त्यो काम चाहिँ सबैजनाको लगभग लगभग फिक्स भएर रहेछ होइन एक महिनामा काम पाउनु भनेको नि ठिकै हो कि मान्छेहरू कतिले पाएकै हुँदैन यार एक दुई तिन महिनासम्म पाइरहेको छैन एक दुई महिनाको लागि चाहिँ नेपालबाटै सोचेर आउनुपर्छ काम पाइँदैन भनेर है त्यो मेन्टालिटी चाहिँ लिएर आउनुपर्छ कि त्यही भएर एक दुई महिनाको लागि पुग्ने पैसा बोकेर आउनुपर्छ होइन आना ताना नामा एवा नान्देशका भनेको हाई दिँदो अरे कि वर्किङ भिजा भए पो आउँ आएको भोलिपल्टैदेखि ड्याङ कि ड्याङ काम हुन्छ भन्नु अनि स्टुडेन्ट भिजामा त्यस्तै हो कि स्टुडेन्ट भिजामा भनेको हामीले आफ्नो फ्युचर हेर्ने हो कि फ्युचर राम्रो बनाउने हो कि अब भाइहरू काम छैन ए जहिले दारु खाइदिनु रहेछ हिजो नि खाइदिए अस्ति नि खाइदिए रहेछ यस्तो छ केटाहरू रमाइलोसँग बस्ने हो कि आउने बित्तिकै काम गरेर पैसा पठाउँ जस्तो हुन्छ सबैलाई हुन त है तर के गर्नु अब एक दुई महिना त्यस्तै हो यहीँ राख्दा नि हुन्छ होला नि के अरे बस्ने कहाँ हो ए यहाँ हो केटाहरू पुरै के गर्दै हो त अनि काम छैन बस्ने खाने हो गएको ऊ त्यही हो कि अगाडिको हो र म त यता माथिको डाँडामा गएछु नि केटाहरू अनि कतिजना छ त यहाँ के बुढा इङ्ग्लिस हान्दै है यो हो के हो यिनीहरूको ग्याङै रहेछ त कतिजना छ के छ ए ल कोरोना गइसक्यो अब ह्यान्डसेक गर्दा नि हुन्छ मास्क पनि लाउनु नबनाउ ए नपर्ने बनाउँदैछ अरे नि त कहिलेदेखि हो के हो यार यो त आमाम सुरुङ जस्तै छ त कस्तो घर हो यार सुरुङ जस्तो सुरुङ हो यार यो त केटाहरूको अनि घर कता हो त मोरङ हो तिनजनाको चाहिँ मेरो नि ठुलो मम्मी घर हो नि मोरङ बेलबारी ए बेलबारीमा चाहिँ हो म त कति जान्छु त उता त हेलमेटै लाग्यो यार एउटा ए अर्को नि छ अझै दुईजना बाबा ग्याङै बनाएर रहेछ त नि कोठा चाहिँ दामी ल्याएर रहेछ त कतिजना बस्छ यहाँ दुईजना हो कत्रो ठुलो कोठा है किचन यो चाहिँ गाइज ल तपाईँको जस्तो अटोमेटिक प्राइभेट क्याबिन छ ए हो केटाहरू भनेपछि चाक धुन सजिलो छ्यार हान्दिने हो यहाँ दुईजना अरूको रुम चाहिँ दुईजना यहीँ सुत्ने अनि ए यता ए के हो त्यो यहाँ माथि सुत्ने हो कि उठाएको अहिले कि यहीँ सुत्छ ए हो हरि भाइडिया भाँचिँदैन यो ए किन यस्तो हो त अनि दराजभित्रै सुत्ने रुम चाहिँ दामी रहेछ जाउँ न यता नि हेरौँ केटाहरूको रुममा नि हेरिदिउँ नि त यता हो उता पुरा दराजा सुत्दो रहेछ त नि ए मेरो त काठमाडौँ हो अनि मोरङमा चाहिँ मेरो मामा घर चाहिँ सुनसरी हो कि अनि मोरङमा चाहिँ ठुलमम्मी अनि यता भाउनेमा ठुलमम्मी घर अनि बेलबारीमा चाहिँ दिदी घर के चोककैमा छ त्यो एउटा साइबर जस्तो छ त्यो पिपलको रुख कि के छ नि हो त्यसकै अगाडि ठ्याक्कै अगाडि चोकैमा ए यता त दामी रहेछ त दुईवटा रुम रहेछ त यता चाहिँ चारजना हो कि यहाँ चाहिँ बस्ने दुईजना ए
रहेछ सही ल दिनभरि बस्ने खानी हो दिनभरि बस्ने खानी काम केही छैन काम के भयो त्यो उसा अनि बस्थ्यौँ न त कहाँ बस्ने नाइट काम ए यामातो हो यामातो काम त लास्ट एउटा हुन्छ है दरो भारी बोक्नुपर्छ यार म त यता कम्पनीमा हो यो वर्किङमा हो कम्पनी हाकेनबाट अहिले त म पहिला कम्पनी बन्द भयो कि रामेनमा थियो फुकोकामा हो र रामेन ऊ चाहिँ हो मेरो फेरि फ्याक्ट्री त्यो मेन बनाउने रामेन नै गरे हो रामेन गनाएर छोडिदिएको त्यो पकाउने मासु पकाउँदा यस्तो गनाउने हेलो गुड मर्निङ गाइजहरू हिजो राति आएको मान्छे बल्ल फर्किँदैछु यहाँ शिवरात्रि डरो लाग्यो मलाई पनि हिजो यसो भाइहरूसँग बसेर शिवरात्रि मनाइदिएको है गफ गर्दा गर्दै रातै पऱ्यो फेरि अनि यतै बस्दै भन्न थाल्यो अनि त्यहीँ बसिदिएको सबजना रमाइलो रहेछ भाइहरू दुईजना चाहिँ पाल्पाबाट रहेछ अनि अरू दुईजना चाहिँ यता पूर्वबाट रहेछ क्या मोरङतिरबाट अनि मोरङ बेलबारी यता भाउनेतिरको अनि मेरो नि मामा घर ठुलमम्मी घर त्यहीँ हो नि त फेरि मेरो त ठ्याक्कै सँगसँगै यस्तो रहेछ क्या उनीहरू बस्ने र मेरो ठुलमम्मी घरहरू अनि मजाले कुराहरू नि मिल्ने होइन सबैसँग अनि गफ गर्दा गर्दै नाना थरी गफ गरियो अनि त्यही भएर त्यतै बसियो आज राति चाहिँ अहिले बिहान बिहान उठेर घर जाँदैछु म चाहिँ होइन अनि केटाहरूको कुरा त्यही रहेछ आएर अहिले काम चाहिँ सबैजनाको लगभग लगभग फिक्स भएर रहेछ होइन अब यही एक तारिकबाट भनेको क्यारे स्टार्ट हुने चाहिँ अनि अर्को दुईजना त्यो भाइहरू चाहिँ दुईवटा काम गर्न लगाइरहेको रहेछ तर त्यो हाकेनको काम भएर चाहिँ सधैँ बोलाइरहेको रहेनछ क्या अहिले चाहिँ कहिलेकाहीँ मात्र बोलाउँदो रहेछ अनि अर्को काम पनि फेरि हिजो राति गएको थियो कहाँ हो मेन सेचु जस्तो हो कि अब त्यो काम फिक्स गर्नको लागि गएको भन्थ्यो अनि त्यहाँ गएर आएर फिक्स भएछ होइन अर्को के यासाईमा भने हो क्यारे अर्को काम चाहिँ अनि त्यही हो केटाहरूले नि अब भर्खर भर्खर आएको होइन ठ्याक्कै एक महिना भएर रहेछ आएको अब कामहरू नि मिलिसकेछ त्यही हो कुराकानी चाहिँ अर्को एकजना साथी चाहिँ यतैको रहेछ मेरै घरनिरको है गएकै गएको नेपाली नेपाली सबतिर नेपाली अठ्याट कति हो नेपाली पनि तिनीहरू आएकै गएकोमा अहिले रहेछ कतिजना भन्थ्यो आठ नौजनै हो कि के हो अनि फेरि अब यो इचिगाचु होइन यो सिगाचुमा छ अरे फेरि टन्नै आउन लाग्यो है केटाहरूको बसाइ चाहिँ ठिकै रहेछ राम्रै राम्रै रुम दिइरहेको रहेछ है त्यही हो गाइज अब एक्सपिरियन्स भन्ने कि के स्ट्रगल भन्ने कि होइन आएर अब एक महिना त गाह्रो भइहाल्छ होइन एक महिना त अब हामी त्यही मेन बुझ्नुपर्छ के नेपालबाट चाहिँ होइन आउने बित्तिकै हामी त वर्किङ भिजामा होइन नि त आउने बित्तिकै काम गर्नको लागि त त्यो मेन्टालिटी चाहिँ लिएर आउनुपर्छ कि त्यही भएर एक दुई महिनाको लागि पुग्ने पैसा बोकेर आउनुपर्छ होइन अनि आउने बित्तिकै काम पाइँदैन भन्ने सोचले नै आउनुपर्छ क्या यहाँ चाहिँ हामी त अब स्टुडेन्ट भिजा हो होइन पढ्नको लागि आयो नि त हामी त अब जापानले त त्यही भनेर लिएर आयो नि त हामी त अब पैसै कमाउन आयो भए नि सुरुमा त पढ्नु पऱ्यो अनि पढ्दै आफैले काम यसो खोज्दै गर्ने हो नि त अनि खोज्दा खोज्दै अब एउटा केही बोल्न जानिँदैन होइन सुरुमा आउँदाखेरि त्यो एउटा हाई भन्ने इए भन्ने होइन ए बिएमडब्ल्यूको पो रहेछ एउटा साथीको चाहिँ उसँगै आएको केटीले चाहिँ अनि इन्टरभ्यू लिएर गइदिएको अरे भरे के अरे आना ताना नामा नान्देशका भनेको हाई दिँदो अरे के हो त्यस्तै हुन्छ क्या सुरुमा आउँदाखेरि केही थाहा हुँदैन होइन अनि सुरुमा चाहिँ त्यस्तै हो गाइज काम पाउन अलिकति गाह्रै हुन्छ होइन ल्याङ्ग्वेज हुँदैन अब काम त जहाँसुकै खुल्या हुन्छ के हेर्नु अब आफैले गएर सोध्दा नि आउँदैन अब इन्टरभ्यू लिइहाल्छ होइन इन्टरभ्यूमा केही बोल्न आएन भने अनि कहाँबाट काम मिल्नु त नत्र कम्पनीतिर त कामसाम जति नि भइरह हुन्छ नि धेरै होइन त्यही भएर उनीहरू पनि यामातोमा अनि बेन्तोतिर यस्तैतिर गरेर आएर रहेछ त्यही काम चाहिँ अलिकति च्यान त बोलाइँदैन अरे के एभ्री टाइम त्यही हप्तामा एकचोटि दुईचोटि मात्रै बोलाइदिने गर्छ अरे अनि अर्को भाइहरूको नि यामातोमै भएछ हुन चाहिँ
अब यामातोमा जान्छ होला यो अर्को हप्ता ए अर्को हप्ता भने कि अर्को महिनाबाट भने हो सानगाच्चुको एक तारिकबाट भने जस्तो लगाइरहेको थियो केटाहरूले लिएर आएर रहेछ एक डेढ लाख रुपियाँ आउँदाखेरि नै अनि त्यसैले अहिलेसम्म त चलिरहेको रहेछ होइन अनि एक वर्षको गएको फी पनि तिरायो के अरे त्यही अब आएको बल्ल एक महिना भयो अब एक वर्षपछि हो गएको फी पनि होइन एक महिनामा काम पाउनु भनेको नि ठिकै हो कि मान्छेहरू कतिले पाएकै हुँदैन यार एक दुई तिन महिनासम्म पाइरहेको छैन अरूले यहाँनिर नेपाली त लास्टै धेरै रहेछ यार हेट नेपाली नेपाली रहेछ मै बसेको घरतिरै रहेछ गएको एउटा मलाई थाहै छैन कि अब मेरो एक मेरो घरको एक नजिकै रहेछ त्यो अर्को एउटा साथी पनि त्यहीँबाट आएरहेछ होइन यस्तै चिनजान भएर अनि आएर यहीँ बसिरहेको रहेछ सब फेरि पूर्वतिर हो कि पूर्वतिर केटाहरूसँग मजाले कुरासुरा गफ गफ भयो होइन धन्न गएकोले रुमहरू चाहिँ राम्रै दिएर राम्रै नै राखेको रहेछ एउटा रुममा दुईजना होइन सुरुमा आउने बित्तिकै चाहिँ चारजनै कति राखेको थियो अरे अनि यतापट्टिको रुम पनि त्यो फिनिसिङ गर्न पाइन्थ्यो अरे कि सबै सौजीहरू अनि त्यो सबै मिलाउन ओर्न के गर्न त्यही भएर कति एक दुई हप्ताको लागि चाहिँ चारजना राख्दो रहेछ एउटै क्लासमा ए एउटै क्लासमा भनेर एउटै रुममा अनि अहिले चाहिँ दुईवटा दुईवटा गरेर राख्दो रहेछ है अरू पनि टन्नै थियो भाइहरू सबै त्यो तलतिर मासतिर बस्नेहरू पनि रहेछ तिनीहरूसँग त्यति साह्रो राम्ररी भेट भएन है अरूहरू पनि थियो भन्थ्यो हिजो त त्यति साह्रो भिडियो बनाइनँ होइन ए अब गफै गफ सय थरी गफ हुन्छ सबै के भिडियो बनाइरहनु भनेर त्यही भएर हिजो भएको यसो गफको कुराहरू अहिले गरेर आएको होइन अनि त्यही हो राम्रै छ ठिकै छ जापानमा यस्तै हो होइन अलिअलि स्ट्रगल त गर्नै पर्यो एक दुई महिनाको लागि चाहिँ नेपालबाटै सोचेर आउनुपर्छ काम पाइँदैन भनेर है वर्किङ भिजा भए पो आउँ आएको भोलिपल्टैदेखि ड्याङ्की ड्याङ काम हुन्छ भन्नु अनि स्टुडेन्ट भिजामा त्यस्तै हो कि स्टुडेन्ट भिजा भनेको हामीले आफ्नो फ्युचर हेर्ने हो कि फ्युचर राम्रो बनाउने हो कि अब आएर पढेर होइन यहीँनिर अब डिपेन्डेन्ट लिएर आउने अनि यहीँको पिआरसिआर लिने होइन अनि दुई चार वर्ष पढेपछि वर्किङ भिजा गर्ने त्यो हो नि त गर्ने भनेको फेरि वर्किङ भिजामा के अरे एसएसडब्ल्यु के भन्छ नि त्यसमा आयो भने फेरि त्यस्तो केही मिल्दैन चार पाँच वर्षपछि फर्किनुपर्छ त्यहाँ छ नि त फेरि प्रब्लम वर्किङ भिजामा आयो नि त्यही भएर स्टुडेन्ट भिजामा आएकोहरूले चाहिँ एक दुई महिना चाहिँ हिम्मत हार्नु हुँदैन बुझ्यो गाइजहरू टक्क लाएर यसरी नै रमाइलो गरेर बस्ने हो भाइहरू काम छैन ए जहिले दारू खाइदिनु रहेछ हिजो नि खाइदिए अस्ति नि खाइदिए रहेछ यस्तो छ केटाहरू रमाइलोसँग बस्ने हो कि एक दुई महिनाको लागि टक्क लाएर रमाइलो गर्ने फेरि अनि काम हुन थालेपछि फेरि पाइँदैन त्यस्तो टाइम कहाँको रमाइलो गर्नु कहाँ हो गर्नु त्यही हप्तामा एक दिन पाइहाल्यो भने नत्र त्यो नै पाइँदैन सात दिन सातै दिन काम हुन्छ दुईवटा तिनवटा काम हान्न थालेपछि त त्यही भएर अहिले हो टाइम भनेकै आनन्दले घुमिदिने यसो रमाइलो गरिदिने होइन अनि फेरि यस्तो बेलामा चाहिँ यसो अब कोही सिनियरहरू गयो भने चाहिँ खुसी लाग्छ अरे कि मलाई पनि लास्ट खुसी लाग्थ्यो यार पहिला यस्तो कोही दाईहरू आइदिँदा है उनीहरूलाई नि एकदम खुसी लाग्यो दाई भन्दै थियो अनि अब आइरहन्छ होला बेला बेलामा यसो कहिलेकाहीँ यहीँ नजिकै होइन तिस मिनट जति लागेको थियो आउनलाई है तिस मिनट त्यो अर्को साथीको त झन् त्यहीँ रहेछ घर मेरै घर नजिकै अनि ऊ पनि फेरि त्यहाँनिर चाहिँ यसो केटाहरू त्यति साह्रो मिल्ने नभएर अनि त्यहाँबाट यहाँ आउँदो रहेछ क्या जहिले बिदा भयो कि यहाँ आइदिनु रहेछ न त त्यहाँनिर नि उसँगै बस्ने केटाहरू पनि छ अरे गएकोमा नि टन्नै छ भन्थ्यो नेपालीहरू त्यही पनि उनी यहाँ आउँदो रहेछ उसले नि यामातो बेन्तो भने हो क्या दुइटा काम हानिरहेको रहेछ ऊ आएको चाहिँ अहिले चार महिना भयो भने है कि हो चार महिना भयो भने जस्तो लाग्यो उनी पूर्वकै केटाहरू सब रमाइलो रहेछ या हिजो गफ गरेर बस्दा बस्दा रातिको बाह्र जति बजाएको थियो कि हो या लगभग त्यतिखेर सुतिया थिएँ है मैले त फेरि अनि के हो कि हो कि बिहान बिहान उठ्ने बानी भएर होइन लगभग म त आठ बजी उठिसकेको थिएँ कि जहिले बिहान बिहान काममा जाने बानी भएर जतिसुकै बिदा होस् जेसुकै होस् राति जतिसुकै ढिलो सुतोस् बिहान भएपछि त खुलिहाल्छ क्या निन्द्रा चाहिँ केटाहरू त म सुतिरहेको थिएँ ल गएँ है भनेर हिँडेको सबजना एकदम ऊ रहेछ फ्रेङ्कली बोल्ने होइन अनि सबजना फेरि पुरै युट्युब स्युट्युबहरू मजाले हेर्ने सबको कुरा मिल्ने के सबजना यसो अब ब्यान्डहरूको नि फ्यान होइन गिटार सिटार नि बजाउने त्यही भएर सब कुरा मिल्दो रहेछ कि सबजना भ्लगहरू हेर्ने होइन कुरा गर्दा गर्दै के भनिसै मैले यार
यिनीहरू त झन् यस्तो गाउँमा छ यार हेट, मैले फर्स्ट टाइम देखेको यस्तो गाउँमा स्कुल यार, कहाँ गाउँमा, अलिकति पर चाहिँ बरु दामी बजार रहेछ है, राति गइएको थियो यसो सुपातिर सामान किन्नको लागि, न त उनीहरू बस्ने उनीहरूको त्यो गाएको त के यस्तो त्यो गाउँ जस्तै रहेछ पुरै के, थेट आउने बित्तिकै त झन् यस्तो नरमाइलो लागेर के, त्यो नारिता एयरपोर्टको अगाडि त फेरि पुरै जङ्गलै जङ्गल छ होइन, अनि अलिवरा आएपछि त झन् पुरै खेतबारी खेतबारी छ कि, ए बारी बारीको बिचमा लिएर आइदिएर यस्तो लागिरहे अरे भन्दै थियो है। अनि त्यही हो, पैसा त अब कमाउला नि होइन, अब कमाएर पठाउला घरतिर नि पठाउनै पऱ्यो होइन, 15-16 लाख लाग्यो भन्थ्यो आउनको लागि होइन, त्यत्रो पैसा खर्च गरेर आएछ है, यहाँ आएपछि काम पाएन भने लास्ट तनाव हुन्छ नि, फेरि तनाव त के गर्नु, एक दुई महिना कुर्नुपर्छ भनेर नि भएन है, आउने बित्तिकै काम गरेर पैसा पठाउँ जस्तो हुन्छ सबैलाई हुन त है, तर के गर्नु अब एक दुई महिना त्यस्तै हो, त्यही भएर चाहिँ त नेपालमा पढेर आउनुपर्छ के, ए जापान जाने बित्तिकै सब बोल्न आउँछ भन्ने सोच हुन्छ, अनि कहाँबाट हुनु त, यी आएको 10 वर्ष हुनेहरूलाई त राम्ररी बोल्न आउँदैन, त्यही भएर निहोङ्गो भने चाहिँ चाहिँ त मजाले त्यही निहोङ्गो गएकोमा हो कि पढ्ने भनेकै, त्यहाँ जति पढ्यो पछि त्यति नै राम्रो हुने हो कि, नत्र सेनवन गएको दाइ गएको गएपछि त हप्तामा चाहिँ दुई दिन हुन्छ है कि हो सेनवन गएकोमा निहोङ्गोको क्लास, त्यही नि सबै सेनवन गएकोमा हुँदैन कि, कुनै कुनै मात्रै हो होइन, अनि त्यहाँनिर त फेरि नेपाली पनि धेरै हुने, अब अहिले त्यही हो सब कि नेपाली धेरै कि विदेशी धेरै, अनि त्यति साह्रो निहोङ्गै बोलिँदैन अनि सिकिँदैन जानिँदैन कि नयाँ कुराहरू, फेरि काममा गए पुरै नेपाली, आफ्नो हालत पनि त्यही हो, काममा जाऊ पुरै नेपाली छ, गएको जाऊ 20 जनामा 2 जना भेटे अनि 18 जना पुरै नेपाली, काममा त झन् के भन्नु र 100 जना जति नेपाली थियो त्यो मैले हिताची भन्ने काम गर्ने ठाउँमा त, अर्को हाइसियामा चाहिँ लगभग त्यही 10-12 जना थियो क्या अरे, फेरि पुरै नेपालीकै एउटा डिपार्टमेन्ट के, सब डिपार्टमेन्ट नै नेपालीलाई दिइदिएको के हामीलाई, अनि कहाँबाट सिक्नु निहोङ्गो, अनि यो गर भन्थ्यो आयो भने सक्यो त्यो निहोङ्गो बोल्ने भनेकै त्यति हो के, त्यही भएर जति सिक्नु छ होइन निहोङ्गो गएकोमा सिक्नुपर्छ के, निहोङ्गो गएको र नेपालमा पढेर आउनुपर्छ मजाले, अनि बल्ल केही हुन्छ। ल है त गाइस, आजलाई चाहिँ यति नै होइन, पछि फेरि भिडियोहरू हालौँला, हेर्दै गर्नु होला, आजको लागि चाहिँ जय नेपाल।